Hello everyone, Darsan Namaskar, Chole, welcome to my new video. It's me Krishna Raskoti Magar. आज चाहिँ अब हजुरलाई के देखाउने भन्ने कुरो चाहिँ आज ड्युटी आइसके म आज दिउँसो के काम हुन्छ हजुरलाई देखाउने प्रयास गर्नेछु है त गाइस यो बकरिसको केरेको है यो पिस्टा छ के यता बन्दै छ अर्को बेलना के गाइस यो वर्ल्ड कप केक है वर्ल्ड कपको केक बनिरहेको छ हनी केक है गाइस एउटा केकमा छलेर हाल्ने अहिले फिनिस भइदिएपछि हनी केक यो चाहिँ पहिला रोटी जस्तो बनाउने बेस बनाउने हैन यसको बेस बनाएर बल्ल चाहिँ केक बनाउने है गाइस एउटा केकमा चाहिँ 6 वटा रोटी शनिबार माथिबार यसको डिजाइन आउँछ हनी केकको डिजाइन आउँछ रेडी अब यसमा चाहिँ साइडमा पाउडर आउँछ माथिबाट डिजाइन आउँछ ल हेर्नुहोस् साथीहरू यस्तो भयो यो हनीको डिजाइन यस्तो भयो यो यसको रोटीभित्र रोटी हुन्छ नि भित्र रोटी छ नि त्यो भित्र चाहिँ मजाले त्यो हनी मिक्स गरेर यसको टेस्ट छुट्टै टेस्ट हुन्छ रोटीभित्र पुरै हनीहरू मिक्स गरेर सत्त पहिला बल्ल रोटी बनाउने हो त्यसपछि दामी हुन्छ त्यसको टेस्ट एकदम डिफ्रेन्ट हुन्छ मिठो हुन्छ एकदम लास्ट चाहिँ यो एकदम महँगो केक हो